यो पृथ्वी राजमार्गको यो कलभट निर्माणको क्रममा बाटोहरू विस्तार नगरिँदा यसरी जाम परिरहेको छ। देख्न सक्नुहुन्छ इमर्जेन्सी रूपमा साइरन बजाउँदै एम्बुलेन्स आइरहेको छ, तर यहाँ जामको कारणले बिरामी चाहिँ अब पास हुन सकेको छैन। त्यहाँ एम्बुलेन्स बसेको छ। सवारी साधनहरूको भिड लागेको छ, जसले गर्दा यात्रुहरूलाई तनाव सँगसँगै गन्तव्यमा समयमै नपुग्ने अवस्था छ भने अर्को कुरा यातायात मजदुरहरू अथवा हाम्रा यातायात चलाउने सवारीहरूले पनि नियमको पालना नगर्नाले यसरी घन्टौँ जाममा पर्नुपर्छ। सानो ठाउँ छ, तर सबैलाई समयको खाँचो भएको हुनाले छिटोभन्दा छिटो उहाँहरूले रुल मिचेर अगाडि बढ्नाले यो जाम लामो देखिन सकिन्छ, जसले गर्दा यो तनाव छ। एकातिर तनाव छ भने अहिले भर्खर मात्रै देखिरहेको छौँ, त्यहाँ एउटा चाहिँ